हामीले हाम्रा कुराहरूलाई उसले बुझ्ने शैलीमा ढालेर देखाउँदै लग्न सक्यौं भने नेपाली चलचित्रको उद्योग मानि नेपाली चलचित्र उद्योग भनौं, नेपाली चलचित्र उद्योग अझ फस्टाएर जान्छ। मैले 2039 सालमा बदलिदो आकाश भन्ने कथानक चलचित्र बनाएको थिएँ। नेपालभित्रै तपाईको मध्य पहाडी लोकमार्गमाथि हेर्नुहोस्, कयौं स्मार्ट सिटीहरू बनिरहेछन्। अहिले त्यहाँ सिनेमा हलै छैन। तिनीहरूलाई अब 6 महिनापछि युट्युबमा आउँछ। अब हामीले युट्युबमा मात्र सिनेमा हेर्ने बानी बनाइदिने कि थिएटरमा पनि ल्याउने र अरू प्लेटफर्मलाई पनि युज गर्ने, डिजिटल प्लेटफर्मलाई, त्यो पनि सोच्नु पर्यो। अरूले चाहिँ राम्रो भनिदिएपछि राम्रो भइदिने, ठुलो देशले राम्रो भनिदिएपछि अनि राम्रो भइदिने, ठुलो देशले नराम्रो भनेपछि नराम्रो भइदिने। हाम्रो आफ्नो चेतबाट यो सिनेमा राम्रो हुन सक्छ, यो सिनेमा चाहिँ राम्रो हो भन्ने कहिले पलाउने त? चलचित्रको कुन पाटो भनेको के हो भनेर व्याख्या गर्न सजिलो होला। चलचित्र नै भनेको चाहिँ के हो भनेर साधारण शब्दावलीमा प्रत्युत्तर दिने हो भनेदेखि त अब सेलुलोइड स्क्रिनमा मुभी क्यामेराले लेखिने कविता, कथा वा उपन्यास, यसमा राजनीति हुन्छ, यसमा आर्थिक कुराहरू हुन्छन्, यसमा सांस्कृतिक कुराहरू हुन्छन् र धार्मिक कुराहरू हुन्छन्, भौगोलिक कुराहरू, जो सबै पृथ्वीमा भएका जति कुराहरू सबै कुराहरू हुन्छन्। यो विस्तृत र व्यापक हुन्छ। मान्छेहरूले वास्तवमा चाहिँ खालि मनोरञ्जनको एउटा साधन मात्रै हो, यो टाइम कटाउने अथवा चाहिँ नि सिम्पली चाहिँ के भनेदेखि समय बिताउने साधनको रूपमा र एउटा रमाइलो गर्ने कुराको रूपमा मात्रै लिएका छन्। त्यो चाहिँ टोटली गलत हो। यो एकदमै विस्तृत छ, अगम छ, असाध्यै चाहिँ तपाईँको विस्तृत रूपमा चाहिँ यसलाई हेर्नुपर्ने हुन्छ। यो गहन छ। चलचित्र एउटा चल्ने चित्रहरूको कला हो भनिन्छ, हैन? जसले चाहिँ भिजुअलको माध्यमबाट समाजका कथाहरू भन्ने गर्दछ। यसको प्राविधिक भाषा भन्ने हो भने सिनेमा इज अ आर्ट अफ मुभिङ इमेज, यही नै हो। तर हाम्रो जस्तो देशमा सिनेमाको अर्थ अलिकति फरक हुन्छ, किनभने अलिकति विकासोन्मुख देश, यो एउटा बृहत मिडियाको माध्यम पनि भएको कारणले गर्दाखेरि समाजलाई सुसूचित गर्नको लागि, हैन, अब शैक्षिक क्षेत्रमा अथवा स्वास्थ्यको क्षेत्रमा, इभन राजनीतिको क्षेत्रमा लगायत समाजका विकृतिहरूलाई पनि उजागर गर्ने क्षेत्रमा चलचित्रले एउटा बृहत मिडियाको काम पनि गर्न सक्छ। सिनेमा एन्टरटेनमेन्ट पक्कै हो, तर सिनेमा एन्टरटेनमेन्ट भन्दा अगाडि सिनेमा चाहिँ एउटा कला हो, चलचित्र एउटा कला हो जसले ह्युमन बिइङलाई चाहिँ ट्रान्सफर्मेसन को बाटो दिन्छ क्या। जस्तो एउटा पेन्टिङलाई मजाले हेरिराख्नुहोस्, त्यो पेन्टिङले तपाईँलाई यति गहिराइमा लिएर जान्छ, एउटा मेडिटेटिभ यात्रामा लिएर जान्छ पेन्टिङले, राम्रो पेन्टिङले। त्यसै गरी तपाईँले राम्रो सिनेमा, राम्रो कलात्मक सिनेमा यदि हेर्नुभयो भने त्यसले तपाईँलाई एउटा राम्रो मेडिटेटिभ जर्नीमा लिएर जान्छ, जसले एउटा ह्युमन बिइङ को मेन अब्जेक्टिभ, एकजना ठुलो मेकरले, तार्कोस्की भन्ने मेकर हुनुहुन्छ, उहाँले भन्ने गर्नुहुन्थ्यो, सिनेमाले वा कलाले मानव जातिलाई स्पिरिचुअलिटीतिर बिस्तारै धकेल्छ अरे क्या, बिस्तारै त्यो भित्र इनर जर्नीमा लिएर जान्छ अरे कलाले भनेर भन्नुहुन्थ्यो क्या। त्यो कलाभित्र त्यति धेरै त्यो स्ट्रेन्थ लुकेको छ क्या, जसले एउटा ह्युमन बिइङलाई राम्रो जर्नीमा लिएर जान सक्छ, एउटा स्पिरिचुअल जर्नीमा लिएर जान सक्छ। त्यस कारणले चलचित्र चाहिँ समग्र रूपमा चाहिँ एउटा कला हो। पटकथा चलचित्रको ब्रेन हो। जसरी ब्रेनबाट मानिसका अरू इन्द्रियहरू सञ्चालित हुन्छन्, त्यसरी नै पटकथाबाट चलचित्रका अरू थुप्रै कुराहरू सञ्चालित हुन्छन्। त्यसकारण मेरो दृष्टिकोणमा पटकथा भनेको चलचित्रको मस्तिष्क। पटकथा भनेर भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि त्यो पदमा लेखिने रूपमा मात्रै परिभाषित नगरेर
त्यो चाहिँ आद्योपान्त रूपमा चाहिँ चलचित्र नै हो त्यो है। र त्यो असाध्यै चाहिँ के भनेदेखि त्यो टेक्निकल हुन्छ क्या, प्राविधिक रूपमा चाहिँ लेखिन्छ र टेक्निकल्ली चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ सिद्ध गर्नुपर्ने हुन्छ। त्यो नाटक लेखे जस्तो साधारण चाहिँ तपाईँ डायलगहरू र अलिकति बढ्न मात्रै होइन। पटकथा भनेको पर्दामा देखिने सम्पूर्ण कुराहरूलाई, यावत कुराहरूलाई, ब्याकग्राउन्डका कुराहरूदेखि लिएर जस्तो भनौँ न के भनेदेखि चाहिँ इमेज साइजदेखि लिएर तपाईँको क्यामेरा एङ्गल, क्यामेरा हाइट होइन, यी कुराहरू पनि हुन्छन्। सबै कुराहरू लेखेका हुन्छन् त्यसमा। र अब पटकथा यदि राम्रो छ भनेदेखि त्यो चलचित्र सुन्दर बन्न सक्छ। पटकथा नै राम्रो लेखिएको छैन भने अथवा चाहिँ फ्लोरमा गएर चाहिँ तिनै चाहिँ यसो ब्रेकडाउन गर्न खोज्यो डाइरेक्टरले भनेदेखि द्याट इज गन विथ द विन्ड, त्यो राम्रो हुन सक्दैन। आँखा नदेख्नेले पनि हेर्न सक्नुपर्छ, कान नसुन्नेले पनि बुझ्न सक्नुपर्छ, लेख्न पढ्न नजान्नेले पनि यसको भाषा बुझ्नुपर्छ। भनेको मतलब त्यो एउटा सरल भाषामा हुनुपर्छ चलचित्र, सबैले बुझ्ने भाषामा बन्नुपर्छ भनिन्छ। अब प्राविधिक रूपमा चलचित्रले एउटा कथालाई पटकथाले चाहिँ चलचित्रको पर्दामा एउटा सुन्दर प्रस्तुतिको रूपमा बगाउन मद्दत गर्छ। त्यसैलाई नै स्क्रिन प्ले यानि कि पटकथा भन्ने गरिन्छ। पटकथा जति सुस्त, सरल र चुस्त भयो त्यति नै सबै वर्गका मान्छेहरूले बुझ्ने चलचित्र बन्दछ भन्ने मेरो मान्यता छ। पटकथा मात्रै सबै कुरा चाहिँ होइन, फेरि डिरेक्टर चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण इलिमेन्ट हो सिनेमाको चाहिँ। डिरेक्टरमा कतिपय मेकरहरूले बिना स्क्रिप्ट पनि फिल्म बनाएको रेकर्डहरू छ, जसले मास्टरपिस सिनेमाहरू बनाउनु भएको छ होइन। उहाँहरूले पटकथालाई भन्दा पनि आफ्नो त्यो भिजनलाई मैले चाहिँ के गर्न खोजिरहेको छु भन्ने कुराको क्लारिटीबाट बनेका सिनेमाहरू मास्टरपिस सिनेमा बनेका छन्। त्यस कारणले सबभन्दा पहिला चाहिँ एउटा निर्देशकमा क्लियर भिजन चाहियो, क्लारिटी चाहियो। क्लारिटी इन द सेन्स नेरेटिभको क्लारिटी, मेरो नेरेटिभ के हो, मेरो कथा संरचना के हो, मैले किन यो सिनेमा बनाइरहेको छु, यो कथा किन भन्दैछु भन्ने कुराको क्लारिटी यदि एउटा निर्देशकमा छ भने त्यति बेला एउटा निर्देशकले बिना पटकथा पनि अन द स्पोट गएर फिल्म बनाउन पनि सक्छ। कुन मात्रामा तपाईँले ध्यान पुर्याउन सक्नुभयो त्यो अध्ययनको विषय होला, विश्लेषणको विषय होला। तर ध्यानै नदिएर कुनै पनि काम गर्नुभयो भनेदेखि त त्यो टुक्राले बाँकी अरू टुक्रालाई शुद्ध आघात पुर्याउँछ। तसर्थ एउटा मानिसको शरीर सम्पूर्ण रूपमा सपाङ्ग हुनका लागि जसरी सबै कुराहरू चाहिँ उत्तिकै चल्ने, हिँड्ने, डुल्ने स्थितिमा रहनु आवश्यक होला नि, त्यसरी नै चलचित्रका सम्पूर्ण हाँगाबिँगाहरू त्यही मात्रामा सबल बन्न सक्नुपर्छ। र ती सम्पूर्ण हाँगा चाहिँ पात, डाँठ सबैमा चाहिँ उत्तिकै ध्यान पुर्याउन सक्नुपर्छ। भनेपछि यसमा बढी ध्यान दिनुपर्छ, यसमा कम ध्यान दिँदा पनि हुन्छ भन्ने कुनै प्रसङ्ग र विषय चलचित्रसँग जोडिएकै हुँदैन। राजनीति पनि जानेको हुनुपर्छ, साहित्य पनि जानेको हुनुपर्छ, भाषाको शुद्धताका कुराहरू पनि जानेको हुन्छ, समाजमा के कुराहरू पच्छन्, के कुराहरू पच्दैनन् भन्ने कुरा पनि जानेको हुनुपर्छ। र उसले चाहिँ जीवनलाई अत्यन्त नजिकैबाट चिनेको हुनुपर्छ। र पात्रहरू, कथाका पात्रहरू चलचित्रमा एकदम विविध किसिमका हुन्छन्, धेरै किसिमका हुन्छन्। ती पात्रहरूले कस्तो व्यवहार गर्दछन्, कस्तो चाहिँ एक्सन्सहरू गर्दछन् भन्ने कुरा चाहिँ उसलाई चाहिँ थाहा हुनुपर्दछ। कुनै पनि चिजमा, कुनै पनि काममा सबैभन्दा पहिलो शर्त अनुशासन हुन्छ, अध्ययन र मेहनत हुन्छ। र हामी भिडवादी मात्र भयौँ भने राजनीतिक नेता र हामी चिन्तनशील क्रिएटरमा डिफ्रेन्सेस आएन। हामी क्रिएटर हौँ, हामी भिडमाथि मात्र रमाउनु हुँदैन, हामीले भिडभन्दा माथि उठेर सोच्नुपर्छ। भिडमा रमाउने त नेताहरूले, राजनीतिज्ञले हो। एउटा निर्देशक सबभन्दा पहिले क्लियर हुनुपर्छ भन्ने कुरामा विश्वास गर्छु। निर्देशकले मैले यो सिनेमा किन भनिरहेछु, मलाई किन टच गर्यो यो कथाले, यो नेरेटिभले, मैले नेरेटिभ किन बुनिरहेको छु भन्ने कुराको क्लारिटी एउटा चाहियो निर्देशकमा। अनि त्यसपछि मात्रै चलचित्रको निर्माण
को काम चाहिँ अनि एकदमै एउटा राम्रो रोड म्याप बनेर जान्छ अनि बल्ल चलचित्र निर्माण चाहिँ राम्रोसँग बन्न सक्छ अनि बल्ल लिडरसिप राम्रो बन्छ। अनि जब डिरेक्टर क्लियर हुन्छ त्यसपछि प्रोडक्सन डिजाइनरले त्यो डिरेक्टरको भिजनलाई डिजाइन गर्छ अनि प्रोडक्सन डिजाइनरले गरेको डिजाइन अन्तर्गत एउटा टिमले त्यो चलचित्रलाई चाहिँ निर्माण गर्नलाई मद्दत गर्छ अनि मात्रै एउटा राम्रो चलचित्र निर्माण हुन्छ। मेरो विचारमा त कन्टेन्ट नै प्राथमिकतामा पर्छ। त्यो पैसा भन्ने कुराको निर्धारण गर्नका लागि पनि त कन्टेन्ट चाहियो नि। तपाईँको कन्टेन्टले अन्तरिक्षमा सुटिङ गर्नुपर्ने सिक्वेन्स निम्ति आएको छ भने त्यो निश्चित रूपमा बढी पैसा लाग्ने बन्न जाला। एउटा कोठाभित्रै चाहिँ सकिने कन्टेन्टमा तपाईँको कथा केन्द्रित छ भने थोरै पैसा लाग्ला। भन्यो भने त पैसा त सेकेन्डरी कुरा भयो। जस्तो एउटा चलचित्र बनाउनको लागि क्यामेरा चाहिन्छ, माइक्रोफोन चाहिएला, एडिटिङ टेबल चाहिएला, विभिन्न किसिमका भौतिक सामग्रीहरू चाहिएला नि चलचित्र बनाउनको लागि। त्यस्तै भौतिक सामग्री चाहिने भौतिक सामग्री मध्येको एउटा अत्यावश्यक भौतिक सामग्री पैसा पनि हो। तर मुख्य त चलचित्र बन्नको लागि कन्टेन्ट त चाहियो। सबभन्दा पहिला त कन्टेन्ट नभइकन फिल्म नै बन्दैन। कन्टेन्ट त चाहियो होइन। के विषयमा बनाउने भन्ने कुरा, कस्तो कथा के भन्ने कुरा चाहिँ तपाईँको जरुरी नै हुन्छ। त्यही अनुसारले पटकथाहरू लेखिन्छ होइन। अनि अब चलचित्र माध्यम चाहिँ अरू माध्यमहरूभन्दा धेरै महँगो चाहिँ नि माध्यम हो। यसमा खर्च लाग्छ र पैसा नभइकन त हुँदैन। चलचित्रले मान्छेको जीवनसँग कति नजिकको दूरी कायम गर्न सक्छ त्यो कन्टेन्टमाथि डिपेन्ड गर्छ। त्यस्ता कन्टेन्टहरू हामीले हेरिआएका पनि छौँ। चलचित्रहरू, त्यस्ता चलचित्रहरू चलेका पनि छन्। हाम्रै आँखा सामु यस्ता उदाहरणहरू छन् जसले मान्छेको जीवन बोलेको छ, जसले जीवनको प्रतिनिधित्व गरेको छ, जसले जीवनको नजिक पुग्ने कोसिस गरेको छ। ती विषयहरू नै चाहिँ चलेका छन्, मान्छेले रुचाएका छन् होइन। अनि विश्लेषकहरूले त्यसको विश्लेषण गर्दा सुन्दर विश्लेषण गरेको हाम्रो अगाडि उदाहरण छ। त्यसले गर्दा सबभन्दा पहिलो शर्त त कन्टेन्ट नै हो। चलचित्र बनाउँदाखेरि सबभन्दा पहिले त कन्टेन्ट वा चलचित्रको त्यो जुन मैले के बनाउँदैछु भन्ने कुराको क्ल्यारिटी सबभन्दा महत्त्वपूर्ण कुरा हो। पैसा चाहिँ सेकेन्डरी पार्ट हो भन्छु म चाहिँ। अझै पनि पैसा छ तर कन्टेन्ट छैन भने तपाईँको सिनेमा बन्दैन क्या। तर तपाईँसँग कन्टेन्ट छ भने तपाईँ पैसा जसरी पनि तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ। अब मासको चोइसमा चलचित्र बनाउने परिपाटीले चलचित्र उद्योगलाई अगाडि बढाउनमा प्रशस्त योगदान गरेको छ। किनभनेदेखि मासको पार्टिसिपेसनले नै त्यो उत्साह ती निर्माताहरूलाई प्राप्त हुने हो। भनेपछि मासको पार्टिसिपेसन बिना उद्योगका रूपमा चलचित्र स्थापित होला भनेर सोच्नै नसकिने कुरो भयो। जसरी कुनै पनि विषय र कुनै पनि प्रसङ्गमा म जब कविता लेख्छु त्यो कविताका पाठकहरूलाई सम्झेर मैले त्यो कविता लेखेको हुन्न। त्यसकारण चलचित्र पनि मैले चाहिँ बनाउने मेरै लागि नै बनाएको हो। त्यसको सबैभन्दा ठुलो समालोचक पनि म नै हुन्छु। त्यसमा सम्पूर्ण देखिएका खोटहरूका लागि पनि मैले आफैलाई जिम्मेवार ठहराएको हुन्छु र त्यसका सम्पूर्ण सफलता असफलतासँग पनि आफूलाई जोडेरै हेरेको हुन्छु। तर बनाउन चाहिँ मैले आफ्नै लागि बनाएको हो। मासले आएर चलचित्र हेर्नुपर्छ भन्ने धारणा नै गलत हो। किनभने त्यो उनीहरूले हेर्नुपर्ने किसिमबाट चाहिँ बनाउनु पर्यो र सुन्दर चलचित्र, राम्रो चलचित्र बनाउनु पर्यो जो चाहिँ तपाईँको चाहिँ समाजको लागि, व्यक्तिको लागि, समाजको लागि, राष्ट्रको लागि र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि राम्रो उपयोगी हुने किसिमको चलचित्र बन्यो भनेदेखि त्यो राम्रो हुन्छ। अब त्यसमा मासले आएर हेर्नुपर्छ, मैले बनाएको फिल्म हो भन्ने किसिमको सोचाइ राख्यो भनेदेखि चाहिँ त्यो गलत कुरा हो जस्तो लाग्छ मलाई। म एउटा चलचित्र चाहिँ बनाउँछु भन्ने अवस्था थियो। पछि त्यसमा सुधार हुँदै के आयो भने अब एक प्रकारको मासलाई हामीले चलचित्र हेर्नुपर्ने बानी बसाल्नुपर्छ, नेपाली चलचित्रको हेर्ने बानी बसाल्नुपर्छ भनेर मासले डिमान्ड गरेका विषयवस्तुमा हामीले चलचित्र निर्माण गऱ्यौँ। अब हामीले मासले खोजेको जस्तो मात्र पनि नभएर समग्र देशले खोजेको जस्तो सब्जेक्टमा विषयमा चाहिँ हामीले चलचित्र बनाउनुपर्छ। अब देशले खोजेको सब्जेक्ट सँगसँगै हाम्रा विषयवस्तु अन्तर्राष्ट्रिय
मञ्चमा पनि उपस्थित हुन सक्ने गरी नै निर्माण गर्नुपर्छ भन्ने एक प्रकारको आवाज पनि अगाडि आएको छ। एउटा कलाकारले चाहिँ जब तपाईँलाई कुनै पनि विषयवस्तुले छुन्छ, जब त्यसले उथलपुथल गर्छ, तपाईँको मन मस्तिष्कमा उथलपुथल ल्याउँछ, त्यति बेला चाहिँ तपाईँलाई केही कुरा भन्न मन लाग्छ, पोख्न मन लाग्छ होइन। त्यो पोख्ने माध्यम चाहिँ सिनेमा हुनुपर्छ हाम्रो लागि चाहिँ, र त्यो पोख्ने माध्यम चाहिँ हो मेरो लागि चाहिँ। फेरि म सिनेमा कलाको लागि बनाउँदैछु वा म सिनेमा फिल्मको लागि के अरे पैसाको लागि बनाउँदैछु भनेर त्यो अवधारणा राख्नुभन्दा पनि सिनेमा चाहिँ मैले मेरो लागि नै बनाउने हो पहिलो कुरा त होइन। मेरो चाहिँ स्पेसली मैले चाहिँ मेरै मनमा उथलपुथल भएको चिजलाई बनाउनु भने त मैले मेरै लागि बनाएको हो। तर त्यसपछि बनाइसकेको कुरालाई चाहिँ डेफिनेटली एउटा दिमागमा के हुन्छ भन्दा यो बनाइसकेको कुरा चाहिँ मैले मासमा लानु छ भन्ने कुरा चाहिँ हुन्छ। त त्यो मासमा लाने बेलामा चाहिँ यो मैले मेरो मनमा भएका उथलपुथल जब मैले पोख्ने कुराहरू गरिरहेको छु, यो पोखेको प्रोडक्ट जुन छ त्यो प्रोडक्ट चाहिँ कुन चाहिँ मार्केटमा सेल हुन्छ, कुन चाहिँ के अरे सेगमेन्टेसनले यो फिल्मलाई मन पराउँछ भनेर मैले त्यो सेगमेन्टेसन गरेर अनि मार्केटिङ गर्नुपर्छ क्या। कल्पनाको दायरा क्षितिजभन्दा पनि ठुलो छ। अब क्षितिजको दायरा हामी नाप्न सक्छौँ? हामी नाप्न सक्दैनौँ। त्यसरी नै कल्पनाको दायरालाई पनि हामी नाप्न सक्दैनौँ। कल्पना गरिएका कुराहरूमध्ये कति कुरा चाहिँ व्यवहारमा उतार्न सकिएला त्यसको लेखाजोखा हुनु जरुरी छ। भनेपछि कल्पना मात्रै गरियो तर त्यसका लागि आवश्यक पूर्वाधार हामीले यथार्थमा खडा गर्न सकेनौँ भने त्यो काल्पनिक गफ ठहरिन्छ। यो मात्रामा कल्पना गर्दा ठिक हुन्छ किनभनेदेखि त्यो मात्रामा त्यसका लागि आवश्यक पूर्वाधार पनि म खडा गर्न सक्छु भनेर गरिएका कल्पनाहरू सार्थक हुन सक्छन्। सार्थकताको मापदण्डबाट नापिएको कल्पनाहरूले मूर्त रूप लिँदा अभूतपूर्व इतिहास रचेको थुप्रै दृष्टान्तहरू छन् हामीसँग। त्यसकारण तपाईलाई अघि पनि मैले एउटा प्रसङ्गमा उल्लेख गरेको थिएँ, वेल ब्लेन्डेड तुलनात्मक रूपमा एक अर्कासँग असाध्य राम्रोसँग मिसिएको त्यो चाहिँ ब्यालेन्सलाई मेन्टेन गर्न सकेर हामी अगाडि बढ्न सक्यौँ भने सुन्दर चाहिँ चलचित्र पनि जन्मन्छ, सशक्त चलचित्रकर्मीहरू पनि जन्मिन्छ भनेर मैले भने नि, त्यही कुरो हो। भनेपछि यथार्थपरक स्थिति र काल्पनिक संसारको बीचमा जुन तादम्यता हामी प्रस्तुत गर्न खोज्छौँ त्यसले ब्यालेन्स लुज गर्नुहुन्न। त्यो ब्यालेन्सलाई हामीले मेन्टेन गर्न सक्यौँ भने हाम्रा प्रस्तुतिहरू प्रभावकारी हुन्छन्। आखिर त्यो कल्पनामा आधारित हुने नै भयो किनभने त्यो फिक्सन हो, कथा हो र त्यसलाई प्रत्यक्ष रूपमा यथार्थ परक धरातलमा नउतारेसम्म त्यो सार्वजनिक हुनै नसक्ने भयो। त यो ब्यालेन्स प्रति हामी सचेत रहनु, सजग रहनु आवश्यक छ। कल्पना गर्ने व्यक्ति चाहिँ तपाईँको लेखक पनि हुनसक्छ, तपाईँको चाहिँ के भने त्यो प्रोड्युसर पनि हुनसक्छ होइन, र यस्तो खालको चलचित्र बनाउने हो भनेर कल्पना गर्न सक्छ। तर अब उसकै कल्पना जस्तो बनाउनुको लागि चाहिँ उसले सोचेकै जस्तो चाहिँ पटकथा लेख्न सक्नु पर्यो नि त, त्यसको भित्री तहसम्म पुग्न सक्नु पर्यो नि त। त्यो चाहिँ तपाईँको चाहिँ कल्पना गरिएको कथा भन्दा भिन्नै किसिमको हुनुभयो भनेदेखि चाहिँ त्यो गलत हुन जान्छ। होइन भनेदेखि त कल्पना चाहिँ तपाईँको चाहिँ साकार नहुने त कुरै आउँदैन। तर त्यसमा चाहिँ मैले अघि भने जस्तो प्रविधिको चाहिँ तपाईँको प्रयोग चाहिँ सही ढङ्गबाट गरिएको हुनुपर्छ। चलचित्र जुन प्रकारले कथा लेख्दाखेरि सोचिएको हुन्छ, पर्दामा आइपुग्दा त्यसको स्वरूप अलिकति परिवर्तन भएर आएको मैले पनि केही चलचित्रमा अनुभव चाहिँ गरेको छु। मैले चाहिँ मेरो यसमा के धारणा छ भन्दाखेरि हामी अलि हतारमै चलचित्र निर्माण सक्ने प्रक्रियामा प्रवेश गर्छौँ अनि अलिकति इकोनोमिक रूपमा पनि हामीलाई आर्थिक बाटोले पनि अलिकति प्रेसर दिन्छ हामीलाई र अलिकति हामी हतारिन्छौँ कि जस्तो पनि लाग्छ मलाई।
त्यसले गर्दा नत्र चाहिँ हामीले अब जुन प्रकारको एउटा क्यानभस बनाएको छौँ, जुन प्रकारको एउटा ग्राफ बनाएको छौँ, चलचित्र यस्तो निर्माण गर्छौँ भनेर त्यसलाई रोक्नुपर्ने बाटो त केही थिएन। र अलिकति आजभन्दा 15 वर्ष जति अगाडिसम्म चाहिँ अलिकति प्राविधिक रूपमा पनि ती चरण पार गर्न हामीलाई कठिन नै थियो, किनभने हामी कहाँ ती प्राविधिक कुराहरू उपलब्ध थिएनन्, उपकरणहरू उपलब्ध थिएनन्। सिनेमाटोग्राफीको हिसाबमा, साउन्ड स्टुडियोको मिक्सिङको हिसाबमा, होइन फली साउन्डको हिसाबहरू, यी जम्मै कुराहरू हामी कहाँ उपलब्ध थिएन। हामीले अर्काको भर पर्नु पर्थ्यो, अरूले स्टकबाट जे उपलब्ध गराउँथ्यो त्यसैलाई नै यो भएन भने यो ठिकै छ भन्ने हिसाबले आउनु पर्थ्यो। अब आज त्यो अवस्था भएन। हामी 101 फली साउन्ड पनि हामी आफै क्रिएट गर्न सक्छौँ, होइन, हामीले हरेक साउन्डहरू क्रिएट गर्न सक्ने स्थिति छ। त्यसले गर्दा अलिकति हतारिन्छौँ कि जस्तो लाग्छ। म हतारिन्छौँ कि अलिकति आत्तिन्छौँ कि कतै न कतै त्यो आफूमा केही न केही कमजोरी भन्ने ठान्नु चाहिँ पर्छ मलाई लागेको चाहिँ। कतिपय कुराहरू हामी 100% हुन सक्दैनौँ, त्यो राम्रो पनि हो। यदि 100% भएँ भनेर यदि भनियो भने त्यो दिन चाहिँ हाम्रो सिकाइ रोकिन्छ। हाम्रो सिकाइ चाहिँ कति बेला अगाडि बढ्छ वा जारी रहन्छ भन्दा जति बेला हामी अझै सिक्न बाँकी रहेछ, अझै धेरै गर्न बाँकी रहेछ भन्ने जुन कौतूहलता दिमागमा या मनमा बसिरहेको छ, त्यति बेला चाहिँ हामी जिन्दगीभरि सिकिरहेको छौँ र त्यसले चाहिँ राम्रो रिजल्ट पनि दिन्छ। तर मैले सिकिसकेँ वा म 100% सिनेमा बनाइसकेँ वा मेरो इमेजिनेसन सबै आइसक्यो, त्यो चाहिँ कता कता भ्रम हुन जान्छ। त्यस कारणले अप्टिमम पोइन्ट खोज्ने एउटा मेकरले भन्ने लाग्छ मलाई चाहिँ। मैले सोचेको इमेजिनेसन गरेको कुरा चाहिँ कति अप्टिमम पोइन्टमा चाहिँ मैले काम गर्न सकेँ भन्ने कुरा चाहिँ खोज्नुपर्छ। यदि त्यो मिनिमम लेभलमा आइरहेछ भने मैले धेरै कुरा सुधार्नु छ भन्ने सोच्नु पऱ्यो र त्यो अप्टिमम लेभलमा यदि म सेटिस्फाइड हुने कन्डिसन छ भने चाहिँ त्यसपछि चाहिँ मैले ल ठिक छ, अब चाहिँ मैले त्यसमा भएको अरू कमी कमजोरी अथवा अरू गर्न नसकेको कुराहरूलाई मैले अझै बढी एक्सप्लोर गर्ने प्रयास गर्नु पऱ्यो। नेपाली चलचित्रको इतिहास नेपाली कलाका पारखीहरूले प्रारम्भ गर्न पाएनन्। यसको प्रारम्भ नै आयातित जनशक्तिबाट भयो। त्यो हामीले कहिल्यै पनि दोहोऱ्याउन नहुने गल्ती हो। यो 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 भावी सन्ततिलाई यही प्लाटफर्मबाट म चाहिँ हात जोडेर चाहिँ अनुरोध गर्न चाहन्छु कि यो चाहिँ मिस्टेक हामी कहिले पनि नगरौँ। प्राविधिक रूपले कमसल हुन्थ्यो होला, तर त्यसले बोकेको चित्रण बढी मौलिक हुन सक्थ्यो यदि हाम्रै संस्कृतिमा आधारित रहेर हाम्रै मानिसहरूबाट हामीले यो इतिहास प्रारम्भ गर्न सकेको भए। भनेपछि मिस्टेक यसको प्रारम्भिक अवस्थामै भएको छ र बाहिरबाट आएकाहरूले हामीलाई त्यही सिकाए जो उनीहरूले सिकेका थिए। उनीहरूले सिकाएको कुरालाई लामो समयसम्म हामी अभ्यास गर्दै रह्यौँ र हाम्रो मौलिकता भएन, हाम्रो मौलिकता भएन, हाम्रो मौलिकता भएन भनेर कराइरह्यौँ। त्यो कसरी हुन्छ? तपाईँले बाहिरको कुरा गरिरहनु भएको छ, बाहिरको मान्छेले सिकाएको कुरा गरिरहनु भएको छ, तर खोजिरहनु भएको छ मौलिकता। त्यो हुन्छ? हुनै सक्दैन नि। अब पाउरोटी पकाएर सेलरोटी बन्छ? अब सेलरोटी बनाउनु त सेलै पकाउनु पर्यो नि। त अब सेलरोटी बनाउने नाममा हामीले पाउरोटी बनाउन सिकायौँ। अब पाउरोटी बनिसकेपछि सेलरोटीको खोजी गरेर हुन्छ? यस्तै कथा भयो यो। भनेपछि फल्टी बिगिनिङको कारणले गर्दाखेरि यो एउटा अहम प्रश्नका रूपमा हाम्रो क्षेत्रमा आजको दिनसम्म पनि दिगो रूपमा चाहिँ खडा भइरहेको यो अहिले तपाईँले गर्नुभएको प्रश्न। चलचित्र भनेको नै एकदमै चाहिँ जुनसुकै देशमा बने पनि त्यो आफ्नै देशको कथा हुनुपर्छ, त्यो मौलिक हुनुपर्छ, आफ्नै समाज त्यसमा चाहिँ देखिन सक्नुपर्छ, न कि चाहिँ तपाईँको चाहिँ बाहिरी देशहरूबाट चोरेर चाहिँ तपाईँको चाहिँ कथा बनाउने हो होइन। र त्यो किन कथाहरू बनाउँदैनन् भन्दाखेरि मेहनतै गर्दै गर्दैनन्, अध्ययन अनुसन्धानै गर्दै गर्दैनन् डाइरेक्टरहरूले चाहिँ तपाईँको चाहिँ के भनेदेखि प्रोड्युसरहरूले पनि चाहिँ तपाईँको फिल्मको एनाउन्समेन्ट गरेको छैन, रिलिज डेट पहिले नै एनाउन्स गरिदिन्छन्, अनि त्यो जहिले पनि बनाउनुमा हतार भइराखेको हुन्छ। अनि के बनाउने भन्दाखेरि त्यो पनि थाहा हुँदैन। अनि कुनै विषयवस्तुको गहन अध्ययन नगरिकन त्यसको चाहिँ तपाईँको चाहिँ नि राम्रोसँगले चाहिँ पटकथा नबनाइकन, टाइम नै नदिइकन, टाइम नै नपाइकन कसरी चाहिँ मौलिक चलचित्र बन्न सक्छ?
एकदमै राम्रो अध्ययन गरेर जुनसुकै विषयमा बनाउँदाखेरि पनि त्यसलाई चाहिँ अध्ययन गरेर हेरेर अब टाढाको विषयवस्तु छ भने त्यहीँ गएर सबै सूक्ष्म अध्ययन गरेर जुन विषयवस्तुमा बनाउनु हो त्यसको अध्ययन गर्नुपर्छ। त्यो आफै मौलिक भएर जान्छ। अब नकल गर्न थाल्यो, सिको गर्न थाल्यो भनेदेखि त कसरी मौलिक हुन्छ र? हाम्रो पहुँचमा रहेको सबैभन्दा नजिकको स्कुलिङ भने चाहिँ इन्डिया बम्बई फिल्म इन्डस्ट्री नै थियो। त्यसले गर्दा ती स्कुलिङहरूको अलिकति प्रभाव थियो। अब आज हामीलाई ती स्कुलिङको प्रभावबाट मुक्त हुने धेरै बाटोहरू छन्। तिनको प्रभावमा रहेर चलचित्र बनाउनुपर्छ भन्ने पनि छैन। अधिकांश चलचित्रहरूलाई चाहिँ मैले नेपालीहरूकै जीवनशैली र नेपालीहरूकै आवाजबाट बोल्ने प्रयास गरेको छु र मलाई लाग्छ अबको दिनमा हामीले त्यो विदेशी प्रभावहरूमा रहनुपर्ने अवस्था हाम्रो छैन। हामी प्राविधिक रूपमा धेरै सक्षम भइसकेका छौँ र साहित्यिक रूपमा पनि हाम्रो साहित्यको भण्डार धेरै बलियो भइसकेको छ र हामी हाम्रा देशका कुना काप्चामा गएर आफ्ना विषयवस्तु खोज्नलाई पनि अब हामीलाई धेरै सहजता छ। त्यसले गर्दाखेरि मात्रै हामीले अब अलिकति आन्तरिक गृहकार्य र मेहनत र अनुशासनलाई चाहिँ कायम राख्ने हो भने हामीले 101 सुन्दर चलचित्र निर्माण गर्न सक्छौँ। चलचित्रको भाषा कुनै देशलाई जोडेर हुँदैन क्या। म जस्तो नेपाली चलचित्रको नेरेटिभ चाहिँ यस्तो किसिमको हुनुपर्ने, वा जापानिज चलचित्रको नेरेटिभ चाहिँ यस्तो किसिमको छ, वा चाइनिज चलचित्रको नेरेटिभ यस्तो छ, त्यो चाहिँ कहिले पनि हुँदैन। जस्तो एउटा कविले जब कविता लेख्छ त्यो चाहिँ पर्सनल हुन्छ क्या। त्यो उसको कविको कविता चाहिँ त्यसमा चाहिँ देशको चिजहरू भन्दा त्यो देशको कुरा त सोसियो पोलिटिकल कुरा त्यसमा आइहाल्छ। त नेरेटिभ भनेको चाहिँ जहिले पनि पर्सनल हुन्छ। किन भन्दा सिनेमाको भाषा भनेको कहिले पनि जहिले पनि हामीले बुझिरहेको कुरा चाहिँ के भने त्यो भने युनिभर्सल हो क्या। त्यो भिजुअल ल्याङ्ग्वेज भनेको युनिभर्सल हो। त्यो हरेक कुना काप्चाको अडियन्सलाई तपाईँले त्यो भाषाको थ्रु तपाईँले केही चिज भन्न सक्नुहुन्छ। त्यो मिडियमको थ्रु तपाईँले कुराहरू भन्न सक्नुहुन्छ। त्यसमा चाहिँ एउटा डिरेक्टरको चाहिँ पर्सनल नेरेटिभ डिजाइन हुन्छ क्या। त्यो भने चाहिँ हामीले फ्रान्समा पनि एउटा फ्रेन्च न्यू वेभ भन्नेमा एउटा न्यू के अरे अथर थ्योरी भन्ने आएको थियो होइन। जति बेला चाहिँ डिरेक्टर नै सिनेमाको मूल खम्बा हो भनेर हामीले भने त्यो थ्योरीले भन्छ क्या। त्यसै गरी मैले पनि के कुरामा विश्वास गर्छु भने न्यारेटिभ भनेको पर्सनल हुन्छ। हामीले पर्सनली एउटा डिरेक्टरले पर्सनली डिजाइन गर्ने चिज हो। उसको पर्सनल ल्याङ्ग्वेज हो। त्यो ल्याङ्ग्वेज उसले क्रिएट गर्ने हो त्यहाँभित्र, न कि मेरो देशको भाषा चाहिँ म यस्तो बनाउँछु, नेपालको नेरेटिभ चाहिँ हामी यस्तो बनाउने मिलेर भन्ने चाहिँ हुँदैन। त्यो भयो भने त फेरि त्यो पनि फर्मुला भइहाल्यो नि। केही नेपाली चलचित्रहरूले केही हदसम्म नेपाली मौलिक पहिचान बनाएका पनि छन्। केही चलचित्रहरूले कुनै हदसम्म पनि नेपाली चलचित्रको पहिचान बनाएका छैनन्। केही चलचित्रकर्मीहरू नेपाली पहिचान बनाउनका लागि उद्धत छन्, प्रयत्नरत छन्। केही यो बनाउनै हुँदैन, किन बनाउने यो भन्ने किसिमको तर्क लिएर पनि अगाडि बढेको देखिन्छ। भनेपछि सम्पूर्ण चलचित्र कर्मलाई यो एउटै बास्केटमा राखेर तपाईँले हेर्न मिल्दैन। यसमाथि तपाईँको वर्गीकृत दृष्टिकोण हुन जरुरी छ। केही यस्ता पनि छन्, केही त्यस्ता पनि छन्। केही यस्ताले गरेका कामहरूले जुन चाहिँ एसेट जन्माएको छ, त्यो एसेट त्यस्ताहरूले गरेको कामले जन्माएको जति पनि ड्यामेज छ, त्यो ड्यामेजभन्दा ठुलो भएको भएर त आजको चलचित्र उद्योग घ्यामाथिसम्म पुग्न सकेको हो। त्यो ड्यामेजले मात्रै खाएको भए त हाम्रो मुलुकमा चलचित्र उद्योग नै हुँदैन थियो। त्यो ड्यामेजलाई थोरै यी एसेटहरूले छोप्न सक्यो। यी उपलब्धिहरूका कारणबाट चलचित्र उद्योग अस्ताएन। त सबै कर्महरू नेपाली पहिचानको खोजीप्रति उत्प्रेरितै थिएनन् भनेर व्याख्या गर्नु सर्वथा गलत हुन्छ। कोसिस भएका छन्, तर त्यति मात्र कोसिसले पुग्दैन, त्यो बेग्लै कुरा हो। कोसिस अझ अथक रूपमा धेरै गर्न बाँकी छ। त्यो धेरै पहिला सुरु भइसक्थ्यो, किन हुन सकेन मैले तपाईँलाई भनिहालेँ कि यसको प्रारम्भ नै फल्टी भयो, गलत बिगिनिङ भयो। तर यस्ता लक्षणहरू देखा परेका छन् कि आशावादी हुने थुप्रै ठाउँहरू छ। नयाँ डिजिटल युगको प्रयोगपछि जुन किसिमको चलचित्रहरूलाई समातेर चलचित्र उद्योग अगाडि बढेको छ,
हामी हाम्रो पहिचान छिटै स्थापित गर्ने लक्ष्यतिर उन्मुख भएको देखिन्छ। मेरो पुस्ताले भनौँ न, त्यो पुस्ताले र अहिलेसम्म पनि खासमा चाहिँ तपाईँको चाहिँ के भनेदेखि त्यो क्षेत्रहरूलाई चाहिँ उपेक्षा गरिएकै छ है। र नट ओन्ली द्याट, त्यति मात्रै होइन, तपाईँको चाहिँ हिमाली क्षेत्रको कहाँ कथाहरू आएका छन् र हिमाली क्षेत्रलाई पनि उपेक्षा गरिएको छ। तपाईँले भने जस्तो सुदूरपश्चिम सदैव उपेक्षित छ, सुदूर पूर्व पनि चाहिँ तपाईँको सदैव अपेक्षित नै छ। हामी चाहिँ कन्सन्ट्रेट गरिरहेका छौँ काठमाडौँको कोठाहरूमा कथेको कथाहरूलाई त्यहाँ बसेर लेखेको चाहिँ तपाईँको पटकथाहरूलाई फिल्म बनाइराखेका छौँ, जहाँ चाहिँ तपाईँको क्यासेटहरू चोरिन्छ, विदेशी फिल्महरूको चोरी हुन्छ, त्यस्तो बनाइरहेको त्यति बेला होइन। र त्यसरी उपेक्षित हुन गयो। हाम्रा नेपालभित्रका हरेक मौलिक संस्कृतिलाई, मौलिक कलालाई हामी स्वीकार गर्ने अवस्थामा पुगेका छौँ। हामीलाई एउटा लोकतन्त्रले त्यो एउटा बाटोमा ल्याइपुर्याएको छ। अब यो अवस्थामा पनि हामीले एउटा पार्टलाई चाहिँ सधैँ छोड्नु हुँदैन भन्ने मान्यता हो। अब पहिला सुरुवात भएन, डेफिनेटली सुरुवात भएन, किनभने यसको मैले अघि स्कुलिङको पनि कुरा गरेँ। हामी जहाँबाट सिकेर आयौँ त्यसबाट बढी प्रभावित रह्यौँ। हामी वीरगन्जको एउटा कल्चरसँग प्रभावित भएनौँ, राजस्थानको कल्चरसँग प्रभावित भयौँ। त्यो त भयो नै भयो होइन। तर अब त हामीले छोड्नुपर्छ नि। आज त हामीले कसैमाथि प्रभावित हुनुपर्ने अवस्था थिएन नि, किनभने एउटा क्यामेराम्यान हामीले बम्बईबाट ल्याउनु पर्थ्यो, कलकत्ताबाट ल्याउनु पर्थ्यो। एउटा लाइटम्यानमा शुद्ध हामीले कलकत्ताबाट लिएर आएर सिनेमा सुटिङ गरेको इतिहास मलाई थाहा छ होइन। त्यो अवस्था पार गरेर हामी एउटा यस्तो चरणमा आइसकेका छौँ। एउटा मेकअप म्यान बम्बईबाट ल्याएर यहाँ ट्रेनिङ गराउनु पर्ने अवस्था थियो। साम्बाडी पाटिल वासुदेव भन्ने फिल्ममा उसले धेरै मान्छेहरू चेलाहरू सिकाए होइन। भनेपछि ती चरणहरू पार गरेर आज हामीसँग प्राविधिक रूपमा मान्छेहरू छन् होइन, साहित्यिक रूपमा चलचित्र लेख्नेहरू मान्छे एकपछि अर्को आइरहेका छन् होइन। भने अब हामीले सोच्ने कि नसोच्ने, अब सोच्ने सही समय चाहिँ हो, किनभने अब हो एउटा चरणमा छुट्दै आयो। एउटा चरणमा हामीले माथिल्लो बेल्ट पनि छोड्यौँ, तल्लो बेल्ट पनि छोड्यौँ। अब छोड्नु हुँदैन, अब जोड्नुपर्छ। हामीले बजार विस्तारका कुरा गर्दा घरभित्रकै समस्यालाई समेटेनौँ, अब पनि भनेदेखि हामीले अन्तर्राष्ट्रिय उसमा चाहिँ कसरी पुग्न सक्छौँ। हामीले चलचित्र अवलोकन गर्ने क्रियालाई असाध्यै अर्बनमुखी बनायौँ, सहरमुखी बनायौँ। हालांकि हाम्रा दर्शकहरू ग्रामीण भेगमा थिए। ठुल्ठुला हलहरू बने, सबै सहर केन्द्रित भएर हामीले चलचित्र प्रदर्शन गर्नका लागि ग्रामीण भेगका जनतालाई कहिले पनि प्राथमिकतामै राखेनौँ। त्यही नै हामीले एउटा चाहिँ साह्रै चाहिँ असन्तुलित व्यवहार गरेको देखिसक्यो। मानि हाम्रा दर्शकहरू सबैभन्दा धेरै सङ्ख्यामा ग्रामीण भेगमा, तर हामी चाहिँ चलचित्र हेर्ने फेसिलिटी जहिले पनि क्रिएट गर्छौँ सहरी भेगमा। त्यो त अन्याय भयो। त्यो त ग्रामीण भेगका दर्शकहरूमाथि गरिएको निरङ्कुश व्यवहार भयो। त्यसले गर्दाखेरि जो वास्तविक नेपाली सिनेमाका दर्शकहरू हुन् उनीहरूसँग हाम्रो चाहिँ हामीले अपेक्षा गरे बमोजिमको सम्बन्ध स्थापना हुन सकेन। त्यो एउटा साह्रै टड्कारो र अब हामीले तत्काल मेटिहाल्नुपर्ने चाहिँ विषय भयो। अब यसलाई अझ अगाडि बढ्न दिनुहुन्न। त्यही कारणले त हो नि तपाईले चाहिँ नेपाली चलचित्रको अथवा भनौँ चलचित्र हेर्नेको त्यति बेलाको सङ्ख्या पनि 2%, राणा कालमा पनि, पञ्चायत कालमा पनि त्यही 2%, बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि पनि त्यही 2%, आजको दिन पनि त्यही 2%। वाइ हामीले चाहिँ हाम्रो दर्शक सङ्ख्या बढाउनु परेन? आखिर नेपाली सिनेमालाई माया गर्ने मान्छे त थुप्रै छन् त। जो मान्छेले नेपाली सिनेमालाई माया गर्छन् तिनका लागि हामीले पूर्वाधारहरू नै खडा गर्न सकेनौँ। त्यहाँ गल्ती भयो। एउटा कुरा त्यो भयो। अर्को कुरो, नेपाली सिनेमा भनेपछि त्यो खस भाषामा बनेको सिनेमा मात्रै नेपाली चलचित्र हो
भन्ने चाहिँ मानसिकताबाट हामी अगाडि बढ्यौँ। त्यसको एउटा सबैभन्दा ठुलो उदाहरण त म आफै छु। मैले चाहिँ नेपाल भाषामा राजमती भन्ने सिनेमा बनाएको थिएँ। त्यो राजमती भन्ने सिनेमालाई राष्ट्रिय चलचित्र प्रतियोगितामा भाग लिनै दिएन। मैले प्रश्न गरेँ किन चाहिँ यो मेरो चलचित्रले भाग लिन नपाउने। मैले जवाफ पाएँ यो त कसरी राष्ट्रिय चलचित्र हुन्छ, यो त नेवारी चलचित्र पनि हो अरे। अब के भने राजमतीले नेवारी नबोलेर के बोल्छ? राजमती चलचित्रका पात्रहरूले नेवारीमा संवाद नगरेर केमा संवाद गर्छन्? मैले यो त एउटा भेगको एउटा समुदायको आफूले अनुभूत गरेको चाहिँ प्रसङ्ग भावेर यहाँ उल्लेख गरेँ। मैथिलीमा त्यही होला, भोजपुरामा त्यही होला, थारूहरूले आफ्नै भाषा बोल्छन्। यो त भाषाको भण्डार हो नि। त्यसकारण त अघोर सांस्कृतिक भण्डार हो यो नेपाल। त उसलाई त उसकै संस्कृति प्यारो लाग्ने भयो नि। उसले हेर्ने चलचित्रले उसकै संस्कार र संस्कृति बोकेको हुनु पर्यो नि। त्यसतर्फ त हाम्रो चाहिँ कहिले पनि ध्यान गएन। म त कस्तो विचारधाराको मान्छे भन्नु होला भनेदेखि राष्ट्रिय गानलाई पनि विभिन्न भाषामा ट्रान्सलेट गरेर राष्ट्रिय गान उही हो भन्नु खोजेको कुरा उही हो, तर उसले बुझ्नका लागि सजिलो पर्ने भाव हेर उसको भाषामा पनि ती गाइनुपर्छ भन्ने चाहिँ मान्यता राख्ने मान्छे म। चलचित्रको त कुरै भएन। हरेक ठाउँमा चाहिँ यसरी संस्कृति छरिएर बसेको छ नेपालभरि। त्यसलाई टपक्क टिपेर उसले बुझ्ने भाषामा उसको लागि बनाइए पो त उसका लागि चलचित्र बनेको उसले महसुस गर्छ। त्यो त हामीले गर्दै गरेनौँ भनेपछि यहाँनिर फेरि हामी चुक्यौँ। यो चुक्नुको पछाडि हाम्रो राष्ट्रिय नीति नै चुकेको हो। तसर्थ अब टड्कारो रूपमा अघि मैले दर्शक संख्या बढाउनका लागि ग्रामीण क्षेत्रमा हलहरू हुनुपर्छ भनेर भने र दर्शक संख्या बढाउनका लागि उसले बुझ्ने भाषामा प्रशस्त मात्रामा चलचित्रहरू बन्नुपर्छ भने यी दुई कुरालाई राष्ट्रिय अवधारणामा नै चाहिँ समावेश गरेर अगाडि बढाउनु पर्छ। आखिर नेपालको चलचित्रलाई नेपालीहरू समक्ष पुर्याउनका लागि प्रत्यक्ष जिम्मेवारी राष्ट्रले पनि त बोकेको छ नि। तसर्थ यो दुईटा कुरा हुन नसक्दा हामी आज यति पछाडि परेका हौँ। यो दुईटा कुरा हुन सक्दा अन्य 8-10 वटा कुराहरू यसै पनि पुछिएर जानेछन्।